भएर चाहिँ जो यो सम्बन्ध गाँसिँदैछ कि प्रष्ट हुनु पर्यो किन जीवन त लामो छ जीवन लामो भविष्यको लागि हो सबैले सुन्नुभयो होइन चारजना जीवन साथीको बन्धनमा बाँधिँदै हुनुहुन्छ अहिले प्रेममा हुनुहुन्छ भोलि गएर समस्या हुन्छ नानीहरू जन्मिन्छ समस्या हुन्छ तर जीवन साथी भनेको यो जन्मदेखि दोस्रो जन्ममा नै एक आपसमा साथ सहमा रहनुपर्छ भोलि गएर तपाईँहरूलाई भने हामीलाई जबरजस्ती बिहे गरियो यस्तो भन्नु भएन माइतीपट्टि पनि सोधिहाल्यो हामीपट्टि पनि के हो अब केटा भनेको राई हो केटी भनेको लिम्बुनी हो भोलि गएर यस्तो जात यस्तो जात भन्नु पनि भएन एक आपसमा चाहिँ बाबुले छोड्ने आमाले छोड्ने तर जीवनसाथीले नै त्याग्ने कुरो हुँदैन है दुःखमा होस् सुखमा होस् अघिको तितो पछिको मिठो अघिको मिठो र पछिको तितो चाहिँ हुनु भएन भन्ने कुरा हो जैन पनि यो लिम्बुनी हो मलाई कर्काले मेरो बाबा आमाहरू मैले कर्काले ल्याएको हो तपाईँ पाउनुहुन्न यता मेरो नातिनीले पनि यो राई हो यस्तो त मलाई बोलाएर भिराएको भन्नु चाहिँ पाउँदैन भोलि वास्तव भविष्यको लागि भविष्यको लागि हो होइन साँच्ची हो अहिले हजुरहरूले एउटा राईकै नातादेखि म नानीहरूलाई त्यसरी नै आमाको गरेर अब नानीहरू यति साह्रो हामीले मिलाएर यसरी राख्छौँ भोलि पर्सि आमा बुबाले के को नाम गाली खाइराख्नुपर्छ त्यसले गर्दा यो पाँच सात पाँच बाह्र पाँच दाजुभाइ सबै राखेको बेला बोल्ने हो कसम खाए जस्तै गर्ने हो भविष्य तपाईँहरूको लागि हो तर भोलि पर्सि दुईजना दसकै पैसामा नामिल्दाखेरि चाहिँ दुनियाँको नाम चाहिँ लिएर घुम्नु भएन है त नानीहरू समाज छन् हजुर पञ्चहरू बसेको छ पछि के अरे हाम्रो हाम्रो छोरीलाई दस रुपियाँ पैसा माग्दाखेरि दिएन भने नराम्रो भन्नु पाइएन निशाले पनि बोल्नु पर्यो नि त अब हामीलाई त्यो के अरे अहिले राजी भनेर त्यो भनेको भनेको है अब उनीहरूको लागि भनेको अब अहिले बिदामा त्यो यही पो हो कि भन्ने भइपरिने कुराहरू ल अब छिटो मिठो जाउँ होइन हाम्रो के छ लगाइदिनु गाईलाई यहाँ म थालमा रेडी पार्छु।